क्रोएसियाले अब कामदारको सुविधा बढाउनु पर्ने कारण। क्रोएसियाको लेबर डिपार्टमेन्टले हालसालै गरेको एक अनुसन्धानका अनुसार अहिलेको अवस्थामा क्रोएसियाको कन्स्ट्रक्सन क्षेत्रमा 25 देखि 30% विदेशी तेस्रो मुलुकका कामदारले धानेका छन्। आफ्नो बाहेकका बाँकी EU सदस्य देशका नागरिकलाई दोस्रो अनि बाँकी सबै हामीलाई तेस्रो मुलुकका नागरिक भनिन्छ। करिब 7 वर्ष अगाडि सन् 2016 सम्ममा क्रोएसियाको इकोनोमी खासै गतिलो थिएन। विदेशी कामदार पनि खासै थिएनन्। अहिले कन्स्ट्रक्सन, फ्याक्ट्री, खेतीपाती र विशेष गरी टुरिज्म क्षेत्रमा अत्याधिक विदेशी कामदारको माग आउने गर्दछ। यो मुलुक सेन्जेन जोनमा नपर्दै विश्वको थप 20 पर्यटन स्थलहरूमा पर्दथ्यो। अब पासपोर्टलेस ट्राभल गर्न मिल्ने भएकाले यो र्याङ्किङ अझै अगाडि आउनेछ। माथि उल्लेखित रिपोर्टकै अनुसार यो साल 2023 मा विदेशी कामदारको आगमन कम्तीमा 0.4% ले बढ्ने देखाएको छ। अर्थात् क्रोएसियाले यो साल अझ बढी कामदार भित्राउने तयारी गर्दैछ। यो अति आवश्यक पनि छ। विशेषत इस्टर पछाडि हल्का घमाउन थाले लगत्तै टुरिस्टहरू क्रोएसियामा ओहिरिएर आउन थाल्छन्। उनीहरूलाई सेवा दिने सिजनल होटल, रेस्टुरेन्ट, बोट लगायतका कम्पनीले विदेशी कामदारको सहयोगमा युरो छाप्छन्। सेप्टेम्बर पछाडि जाडो बढेसँगै टुरिस्ट आउन बन्द गर्छन् अनि ती सिजनल कम्पनी पनि बन्द हुन्छन्। कम्पनीमै भोटे ताल्चा मारेपछि विदेशी कामदार पनि बाटो लाग्नै पर्यो। ती मध्ये कतिले क्रोएसियाकै अन्य कम्पनीमा काम खोज्छन् भने कतिले सीमा कट्छन्। यसरी भाग्नेसँग न कम्पनीको गुनासो हुन्छ न क्रोएसियन सरकारको नै। सिम्जल काममा आएका हुन्, काम पूरा गरे। अब उनीहरू नेपाल फर्कनु र अन्य देश भाग्नुमा कसैलाई मतलब हुने कुरा भएन पनि। तर अब भने फरक पर्नेछ। अब बोर्डर कन्ट्रोल गर्न सकेन र अत्याधिक आप्रवासीको आगमन भयो भने सेन्जेनले कारबाही गर्नेछ क्रोएसियालाई। यो समस्या पहिला ग्रिस र इटालीले भोगिसकेका छन्। यही कारणले गर्दा छिमेकी मुलुक अस्ट्रियाले क्रोएसिया सेन्जेन हुन हुँदैन भनेर आवाज उठाइरह्यो अन्त्यसम्म। अब क्रोएसियालाई चुनौती के छ भने? नम्बर 1, कामदार अझ बढी भित्र्याउनु पर्नेछ। नम्बर 2, कामदार भाग्न कम गराउनु पर्नेछ। कामदार रोक्न 2 उपाय छन्। नम्बर 1, कामदारको तलब सुविधा बढाउनु, PR चाँडै आउने व्यवस्था गर्नु। नम्बर 2, भाग्न कडाई गराउनु। पेपरलेस ट्राभलको अवस्थामा माथिको नम्बर 2 त्यति सहज देखिँदैन। अर्थात् क्रोएसियामा काम गर्ने कामदारको भविष्य अलिक उज्यालो देखिँदैछ। पर्खौँ र हेरौँ। अत्याधिक कमेन्टको लोडले आजभोलि रिप्लाई गर्न सकिएको छैन। अर्जेन्ट केही पर्नेले यही कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फुर्सद या छुट्टीको दिन पारेर रिप्लाई गर्नेछौँ। यो भिडियो हेर्नु भएकोमा धन्यवाद र थप जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।